दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनको जनता जगाउने कार्यक्रम जनता जिन्दाबादमा। म शिवशंकर चौधरी। जनाधिकारको वकालत गर्दै जनतासँग सरोकार राख्ने हर कुनै विषयमा बहस गर्ने हाम्रो अभियान हो कार्यक्रम जनता जिन्दाबाद। कार्यक्रम जनता जिन्दाबादको आजको अङ्कमा हामी बहस गर्दैछौँ एकजना नागरिक अभियन्ता हेमविक्रम सिलवालसँग। स्वतन्त्र नागरिक समाजका संयोजक सिलवाल समसामयिक विषयमा कुराकानीका लागि स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सिलवालजी जनता जिन्दाबादमा। धन्यवाद। कुराकानी सुरु गरौँ नेकपाको एकता भङ्ग भएपछिको राजनीतिक अवस्थाको प्रसङ्गबाट। नेकपाको एकता भङ्ग भएपछिको राजनीतिक अवस्थालाई कसरी हेर्नु भएको छ? के देशमा संवैधानिक सङ्कट आएको हो? अब नेकपाको जुन किसिमको अपवित्र गठबन्धन देखियो र चाहिँ जुन हिसाबमा एउटा निर्वाचन आयोगमा दल दर्ता रहिरहेको दललाई बलमिचाइ तरिकाले जुन किसिमको नेकपाले अरूको पार्टीलाई अगुवाई गरेर जबरजस्त गरेको कुरालाई सर्वोच्च अदालतबाट न्यायसम्मत रूपमा फैसला भयो र चाहिँ नेपालमा पनि न्याय मरेको छैन, कानुनी राज्य मरेको छैन भन्ने कुराहरू चाहिँ फैसलाले जनायो। त्यो भएको कारणले गर्दाखेरि अहिले जुन हिसाबमा नेकपाको जुन किसिमको वैधता चाहिँ जुन कटेलजीले पाउनुभयो, अब त्यसमा चाहिँ सर्वोच्च अदालतले नेपालमा न्यायमूर्तिहरूले र न्याय क्षेत्रमा स्वतन्त्र रूपमा काम गर्न पाउनुभयो भने र चाहिँ उहाँहरू कुनै जनजवाब नपरिकन काम र चाहिँ कसैको भय त्रास नमानिकन काम गर्ने हो भने नेपालको न्यायालयले न्याय दिएको अवस्था हो। भनेपछि यो 30 वर्षमा यो पहिलो न्याय मानिन्छ। नेपालको 46 सालदेखि यताको धेरै फसेला मध्येमा यो एउटा चाहिँ न्यायोचित न्याय गरेको चाहिँ सर्वोच्च अदालतले गरेको भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ। त्यो भएको कारणले गर्दा जुन किसिमको नेकपा साँच्चै नै एकीकरणको लागि मिलेको हो भन्ने कुरा त होइन रहेछ। तर आखिरीमा के भन्दाखेरि सत्ता समीकरण र भागबन्डाको राजनीति मात्रै हो भन्ने कुरो पनि प्रमाणित भयो। तर देश र जनता एकातिर र राजनीतिक दलहरू अर्कोतिर भनेपछि यसले के देखायो त भन्दा अन्ततगत देश र जनताप्रति राजनीतिक दलहरू इमान्दार छैनन् भन्ने कुराहरू यो पछिल्लो उदाहरण हो। र चाहिँ पहिलो फसेलालाई स्वागत गर्ने र दोस्रो फसेलालाई चाहिँ पूर्वाग्रही भन्ने किसिमको छिटपुट आवाजहरू आउनु भनेको यो आफैमा चाहिँ कानुनी राज्यको धजी उडाउनु जस्तो लाग्छ हामीलाई। अहिले 2072 को संविधान फेल भयो भन्छन् नि हो? अब 2072 सालको संविधानको विषयमा प्रश्न उठेको छ र चाहिँ 2072 सालको संविधान जारी हुँदै गर्दाखेरि संविधान जलाइयो। किनभने तराईका राजनीतिक पार्टी क्षेत्रीय पार्टीहरूले नाकाबन्दीसम्मको परिस्थिति सिर्जना भयो। संविधान जारी पछि दिवाली हुनुपर्ने ठाउँमा 100% जनताले दिवाली गरेन। हिमालदेखि पहाडसम्ममा असन्तुष्ट जारी भयो। संविधान भनेको मुलुकको मूल कानुन हो। मूल कानुनमा जुन हिसाबमा इतिहासलाई व्यापक रूपमा गाली गरेर प्रस्तावना लेखियो, किराँतकाल, लिच्छवीकाल, मल्लकाल हुँदै शाहकाल अवस्था हुँदै हामी रूपान्तरित हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यौँ भनेर सुनौलो अक्षरले लेख्नुपर्ने ठाउँमा 72 को संविधानमा इतिहासलाई व्यापक चाहिँ अनावल गाली गरिएर चाहिँ सामन्तवाद, नोकरशाही के भनेर त्यो खालको शब्द जुन किसिमको संविधानको प्रस्तावनामा जुन प्रयोग भयो त्यो प्रयोगले नै संविधान जस्तो भएन। कुनै एउटा पार्टीको घोषणापत्र जस्तो भयो। भनेपछि 2072 सालको संविधानले नेपालको 94% ओमकारलाई सम्बोधन गर्न सकेन। जबरजस्त नेपाललाई धर्मनिरपेक्ष गराइयो र नेपालको अर्थतन्त्र नहेरिकन, नेपालको आर्थिक उन्नति प्रगति नहेरिकन सङ्घीयताको ढाँचामा गइयो। हामी पुनः विकेन्द्रीकरणलाई पनि राम्रोसँग कार्यान्वयन गर्न नसकेको अवस्था। हाम्रो पपुलेसनको अवस्था हेर्ने हो भने, भौगोलिक स्थिति हेर्ने हो भने
हाम्रो चाहिँ भू राजनीतिक अवस्था बनोट हेर्ने हो भने नेपाल जस्तो देशले सङ्घीयता होइन केन्द्रीकृत राज्य अन्तर्गत स्वत स्थानीय स्वत अधिकार र पूर्ण विकेन्द्रीकरण र गाउँदेखि सहरसम्मको एउटा किसिमको विकेन्द्रीकरणमा विकास गर्न सक्ने एउटा हाम्रो पपुलेसनको हिसाबले पनि पाउने 3 करोड मात्रै पपुलेसन छ, जुन हिसाबमा सङ्घीय ढाँचामा लाँदाखेरि हाम्रो खर्च व्यवस्थापन व्यापक बढेको अवस्था छ। अब त्यसले चाहिँ अहिलेको स्थितिमा हेर्ने हो भने अहिले तत्कालीन अवस्थाको अवस्था हेर्ने हो भने हाम्रो 7% उठेको राजस्वमा 83% चाहिँ तपाईँको चाहिँ सार्वजनिक खर्च भइरहेको अवस्था छ। 17% विकास खर्च छुट्याइएको छ। 17% विकास खर्चलाई पनि पारदर्शी गर्न सकिएन भनेपछि मुलुकलाई जनतालाई जे भनियो, जनतालाई जे गर्नुपर्ने हो, जनतालाई जे भनियो घोषणा पार्टीहरूले घोषणापत्रमा त्यो आधारमा जनताको काम हुन सकेन। मार्क्सवादी चिन्तन घोकाइयो, माओवादका कुरा उठाइए, मालेमावादका कुरा उठाइए, नेपाली कङ्ग्रेसले राष्ट्रियता प्रजातन्त्र समाजवादको कुरा जुन बिपी कोइरालाले जुन किसिमको सिद्धान्त प्रतिपादन गर्नु चाहिँ कङ्ग्रेस बिपीले प्रतिपादन गरेको सिद्धान्तमा अडिग हुन सकेन। नेपाल कम्युनिस्ट नेपालमा रहेका कम्युनिस्टहरू कम्युनिस्टको कुनै पनि नौसमा रहनु भएन र चाहिँ कम्युनिस्ट भए भनेपछि संविधान त 2072 को संविधानले यथास्थितिमा नेपाल चिन्दैन। त्यो भएपछि 2072 को संविधान भनेको एउटा चाहिँ ऐतिहासिक र पुरातात्विक कुराहरूलाई गाली गर्ने के अरे वर्तमानलाई समीक्षा गरेर भूत भविष्य वर्तमानलाई समीक्षा गरेर मुलुकको मूल कानुन बन्छ भनेपछि मूल कानुन नै विवादमा परेको अवस्था छ भनेपछि 601 जनाले संविधान सभा मार्फत संविधान बनाउने भनियो तर 601 जनाबाट संविधान सभा निर्माण भएको देखिएन। किन भन्दाखेरि 601 जनाले संविधान निर्माण गरेको हुँदो त दफावार छलफल हुनुपर्थ्यो, कुनै दफावार छलफल हुनै सकेन। जनतालाई 3 दिनको टाइम दियो, 3 दिनको टाइममा जनताले लिखित मौखिक जुन सुझाव पठाए, नेपाललाई हिन्दू अधिराज्य र स्थायित्वको लागि राष्ट्र संस्था भन्यो, ती कुराहरूलाई ती सुझावलाई रड्डीको टोकरीमा फाल्ने काम गरियो र संविधान हतारमा 4 जना कोठामा बसेर लेखिएको संविधानलाई संविधान सभाको सदस्यले अध्ययनै नगरिकन हुन्छ भन्नेले हुन्छ भन्नु होला, हुन्न भन्ने आवाजै आएन भनेर जबरजस्त पास गरे। त्यसको दुराचारले त्यसको जुनको कमी कमजोरी आज छरपष्ट बजारमा भएको अवस्था भनेपछि आज समाजले के भन्न थालेको छ भने प्रजातान्त्रिक संविधान भनेको 2047 सालकै संविधान हो। 2047 सालको संविधानमा नेपाली कङ्ग्रेसका प्रतिनिधि, नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधि र चाहिँ निर्मल लामा लगायत राजाका प्रतिनिधि मिलेर जुन किसिमको एउटा आलङ्कारिक राष्ट्र अध्यक्ष, संवैधानिक राष्ट्र संस्था र चाहिँ बहुदलीय प्रजातन्त्र, किन भन्दा 21औं शताब्दीमा बेलायतबाट चलेको जुन बहुलवादको हावा हो, त्यो बहुलवादको हावाले आज संसार अछुतो छैन भनेपछि हामीले के भन्दै आयौँ भने नेपाल चाहिँ फेरि के हो त भन्दाखेरि नेपाल सावंशी राष्ट्र संस्थाको नेतृत्वमा एकीकरण भएको मुलुक हो। त्यो भएको कारणले गर्दाखेरि राष्ट्र अध्यक्षको भूमिकामा सावंशी राष्ट्र संस्थाको निरन्तरता हुनुपर्छ। जनताको छोरो कार्यकारी प्रधानमन्त्री हुनुपर्छ। जनताको छोरोले मत जाहेर गर्ने अधिकार पाउनुपर्छ। बालिग मताधिकारको सुरक्षित हुनुपर्छ भन्दै हामीले विगत आज 63 देखि आजसम्म 77 अब पनि बिदा हुँदैछ भनेपछि 78 लाग्दासम्म लगभग 12, 13, 14 वर्ष नेपाल यस्तो नराम्रो अन्तर्राष्ट्रिय डिजाइनमा र गेम प्लानमा फस्यो र चाहिँ त्यो फसेको कारणले अब अल्मलिने बेला होइन। त्यो भएपछि 72 को संविधान जनताले चाहिँ त्यसलाई चाहिँ आत्मसात गर्न नसकेको अवस्था देखियो भनेपछि राजनीतिक दलहरूका प्रतिनिधि 601 जना सदस्यले पनि अध्ययनै नगरी जारी भएको संविधान हुँदा आज तराईवाला क्षेत्रीय पार्टीहरूले त्यो संविधान यहाँ असोज 3 गते संविधान दिवस मनाइरहँदा तराईमा चाहिँ संविधान जलाइरहन्छ भनेपछि संविधान त विरोधाभास भयो भनेपछि 2047 सालको संविधान जारी पछि त हिमालदेखि तराईसँग पहाडदेखि पूर्वदेखि मेची महाकालीसम्म चाहिँ तपाईँको चाहिँ दीपावली गरियो
भनेपछि त्यो संविधान एकचोटि पनि संशोधन हुन सकेन। भनेपछि संशोधन नभइकन जुन संविधानलाई, किन भन्दाखेरि हामीले आज 2004 सालदेखि 72सम्म आउँदा 7वटा संविधान जारी गर्यौँ, तर संविधान त नै दोषी होइन मुलुक विकास नहुनु। किनभने राजनीतिक पार्टीभित्र प्रजातन्त्र रहेनछ, त्यो कुरो नेपाल कम्युनिस्ट पार्टीभित्र देखियो, नेपाली कङ्ग्रेसभित्र देखियो, अरू राजनीतिक पार्टीभित्र देखियो। किन भन्दाखेरि आफूभित्र प्रजातन्त्रको अनुशासन र चाहिँ प्रजातान्त्रिक परिपाटी र प्रजातन्त्रको परिभाषा राजनीतिक पार्टीहरूले आफूले पनि नबुझेको अवस्था देखियो। मल्टिपार्टी सिस्टममा पार्टी नै प्रमुख हुन्छ, भनेपछि पार्टीको अनुशासन नमान्ने कार्यकर्ता कसरी पार्टीको कार्यकर्ता हुन्छ? भनेपछि आज पार्टीभित्रको जुन किसिमको रोइलो चलेको छ, यसले समाज, नागरिक समाज र मुलुकको थिङ्क ट्याङ्क र देशप्रति ठुलो घात भएको हुँदा हामीले चाहिँ के भन्यौँ भने अब यो या त्यो बाहनामा अल्मलिने बेला होइन। अब यथाशीघ्र 47को संविधानलाई पुनस्थापित गर्ने र पुनस्थापित संसदबाट पार्लियामेन्ट्री निर्वाचन गर्ने र पार्लियामेन्ट्री निर्वाचन पछाडि आएको पार्लियामेन्टबाट तपाईँको जनजातिलाई अधिकार के पुगेन, सीमाकृत अधिकार के पुगेन, महिलालाई अधिकार के पुगेन, मानव अधिकार क्षेत्रमा काम के अधिकार पुगेन, यी व्यापक रूपमा चाहिँ सदनद्वारा नै 2047को संविधानलाई संशोधन गरेर चाहिँ कार्यान्वयन गर्न पर्ने परिस्थिति आज सिर्जना भयो। भनेपछि 72को संविधानले मान्छेभित्र धेरै ठुलो अन्योलता चाहिँ क्रिएट गरेको अवस्था छ। भनेपछि अब 72को संविधान जन्मिँदै लङ्गडो भयो। भनेपछि यसबाट अब चल्दैन र चाहिँ 47कै संविधान पुनस्थापना हुनुपर्छ भन्ने हाम्रो माग हो। अनि तपाईँ 2047को संविधान पुनर्स्थापना भन्नुहुन्छ, के यो सम्भव छ? यो सम्भावना अब छिटै नै यसलाई पुनर्स्थापना गर्न हामी लागेनौँ भने अन्ततगत यदि 47को संविधान पुनर्स्थापना भएन भने के हुन्छ भन्ने विषयमा निरङ्कुशता हाबी हुन्छ। अब नेपालमा त्यो निरङ्कुशता हाबी भयो भने म्यानमारको अवस्था हुनसक्छ, पाकिस्तानी मोडल हुनसक्छ। त्यतिखेरको अवस्थामा सेना हाबी हुन्छ र त्यहाँ प्रजातन्त्र भनी रहन्न, सैनिक शासनमा प्रजातन्त्र हुँदैन। त्यो भइसकेपछि आज 72को संविधानको नाममा हामी जति अल्मलिरहेछौँ यसले निम्त्याउने भनेको निरङ्कुशता हो। त्यो निरङ्कुशता धेरै गाह्रो हुन्छ, जनतालाई पनि पचाउन गाह्रो हुन्छ, तर मुलुक बचाउनको लागि निरङ्कुशता नै हाबी गर्नुपर्ने अवस्था हुन्छ। आज त सैनिक अगाडि आउनै पर्ने अवस्था छ। मैले भने 47 सालको संविधान राजनीतिक दलले कार्यान्वयनमा ल्याउँदैन भने पनि सेनाद्वारा यो संविधानलाई विस्थापित 72को संविधानलाई विस्थापित गरेर 47को संविधान पुनर्स्थापना गरेर र चाहिँ नागरिक सरकार गठन गरेर नागरिक सरकार मार्फत निर्वाचन गराएर निर्वाचन पछि पार्लियामेन्टलाई हस्तान्तरण गर्नुपर्छ भन्ने हामीले जोरदार माग उठाइरहेका छौँ। त्यो कारणले गर्दाखेरि यदि 47को संविधानमा हामी फर्किन सकेनौँ र बेलायमा नेपाली कङ्ग्रेसले सोचेन, बेलामा नेकपा एमाले सोचेन, बेलायमा नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादीले सोचेन, बेलायमा क्षेत्रीय दलले सोचेन भने एउटा ठुलो एउटा के अरे सैनिक शासन आउँछ यहाँ। त्यो एकदम जङ्गी शासन हो। त्यो जङ्गी शासन आउनुभन्दा पहिला राजनीतिक पार्टीहरूले एकले अर्काले, जस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अब सबैले चाहिँ आत्मआलोचना गर्नुपर्छ भन्नुभयो नि। अब सबैलाई अब समीक्षा गरौँ, अब हामीले मुलुकलाई कहाँ पुर्याउन खोज्यौँ, हामी आज कहाँ गइरहेछौँ, हाम्रो धरातलीय अवस्था के हो। हामी पूर्वीय दर्शनबाट चलिआएको यो हिमवत खण्ड हो, यो पशुपतिनाथको देश, मुक्तिनाथको देश, सीता जानकी जन्मनु भएको देश, सिद्धार्थ गौतम बुद्ध जन्मेको देश, शान्तिको प्रस्ताव जुन राजा वीरेन्द्रद्वारा शान्ति क्षेत्रको जुन प्रस्ताव अघि बढाइएको मुलुक, आज हाम्रो नेपालको कारणले गर्दाखेरि क्षेत्रीय सुरक्षा बिग्रेको अवस्था छ। आज हाम्रो चाहिँ परराष्ट्रिय नीति चाहिँ क्लियर छैन। आज नेपालको कारणले चीन र भारतको निन हराम छ। साउथ एसियाको शान्ति सुरक्षामा एकदम ठुलो खलल आएको छ। यो कारण किन हुनु पुग्यो? त्यो कारण त्यसलाई रोक्नलाई पनि यदि राजनीतिक पार्टीहरू सक्षम भएर 47कै संविधानमा फर्केर कार्यान्वयनमा आयो भने यो प्रजातान्त्रिक सल्युसन हुनसक्छ। के यो सम्भव छ? यो सम्भव छ। किन भन्दा आत्मालोचना गर्नु पर्यो नि। सबैले गल्ती गरेकै छ नि, गल्ती त भएकै हो नि। त्यो भए गल्ती, किनभने कानुनलाई मिचेको हो भन्ने कुराहरू त पछिल्लो सर्वोच्च अदालतको फैसलाबाट
एउटा सानो पार्टीलाई जबरजस्ती अकुपाई गरेर कब्जा गर्दाखेरि अहिले न्याय त पाए नि होइन। भनेपछि न्याय त अदालतले दिएको छ नि। भनेपछि कानुनी राज्य भनेको पाठ त अब त भर्खर सिक्दैछन्। भनेपछि अब सम्भव होइन। अब राजनीति पार्टीले राजनीति साख बचाउने हो भने, आफ्नो इज्जत बचाउने हो भने, किनभने यो 2047 सालको संविधानलाई मान्नलाई नेकपा माओवादीलाई पनि केही आपत्ति छैन। किनभने नेकपा माओवादीका गुरु निर्मल लामा पनि त 2047 सालको संविधान निर्माण गर्नलाई चाहिँ उहाँ पनि सदस्य नै हुन् होइन। भनेपछि अब संविधान नै ठुलो, संविधानको संवैधानिक र प्रजातान्त्रिक र चाहिँ संविधान भनेको कुन हो त भन्दा 2047 को। त्यो भएर कारणले 47 सालको संविधान त्यसलाई संशोधन गर्नुपर्ने परिस्थिति आउन सक्छ। संशोधन पनि कतिखेर गर्ने अवस्था हुन्छ भने जब पार्लिमेन्ट मार्फत मात्रै त्यो संविधान संशोधन हुन सक्छ। यदि त्यो हुन सकेन भने नेपालमा के अरे निरङ्कुशता हाबी हुन्छ। जस्तै पाकिस्तानी मोडल र बङ्गला के अरे चाहिँ तपाईँको बर्माको मोडलमा जान्छ। भनेपछि त्यो भइयो भने सधैँभरि तपाईँको सेना, आजसम्म नेपालको सेना अनुशासित सेना हो। आज सेना हेरेर पर्खेको नीतिमा छ। राजनीतिक दलहरूले मुलुकलाई धोका दिए। सिक्किमीकरणको अवस्था, अफगानिस्तानको स्थिति, सिरियाको अवस्था, मध्यपूर्वको हाइटी र लाइबेरियाको जस्तो अवस्था आयो भने सेना हेरेर बस्नु मिल्दैन। त्यसैले सेना फ्रन्टमा आउनुपर्छ र चाहिँ देश बचाउने दायित्व। हिजो राज संस्था थियो, राजाले बाधा अड्काउ फुकाउको नाममा मारा धिराबाट ती कामहरू हुन्थे। आज राज संस्थालाई नाङ्लो ठटाएर हात्ती तर्साएको जस्तो नागरजुङ लगाएर विस्थापित गरेर राखिएको अवस्था छ नेपालको राज संस्थालाई। भनेपछि अब त्यो राज संस्थालाई पनि त काम दिनु पऱ्यो नि। भनेपछि नेपालको स्थायित्व बिग्रेपछि साउथ एसियाकै शान्ति सुरक्षा खलबलेको अवस्था छ। किन भन्दाखेरि हामी सामरिक अस्तित्वमा उच्च र बिच भागमा छौँ। भनेपछि हामीबाटै निकास निस्किनुपर्छ। भनेपछि साउथ एसियाको प्रगति हुनलाई नेपाल शान्ति हुनुपर्छ। त्यो कुरो त अहिले पछिल्लो उदाहरणले देखिसक्यो। त्यो भएको कारणले गर्दा यदि 47 सालको संविधान फर्किन सकिएन भने र फर्काइएन भने नेपालमा निरङ्कुशता हाबी हुन्छ। त्यतिखेरको अवस्थामा दलमाथि नै प्रतिबन्ध हुनसक्छ। राजा आउने त कुरै छोडिदिनुहोस् र सैनिक शासन अघि बढ्छ, जस्तै म्यानमारमा अघि बढेको छ। त्यस्तो परिस्थिति आउन सक्छ। त्यो भएको कारणले हामीले के भन्यो भने राजनीतिक पार्टीहरूले अब यसले वा यो या त्यो बाहनामा देश र जनताप्रति उत्तरदायी नभएर कसैलाई दोष थुपारेर कोही पनि भाग्न पाउने अवस्था छैन। किन भन्दाखेरि नेपाल आज भ्रष्टाचारले गाजिएको छ। आज संस्थागत भ्रष्टाचार भएको छ नेपालमा। त्यो संस्थागत भ्रष्टाचार भएको कारणले गर्दाखेरि साउथ एसियामा नेपाली प्रति हेर्ने दृष्टिकोण चेन्ज भइसकेको छ। किन भन्दाखेरि भ्रष्ट मुलुक, किनभने संस्थागत भ्रष्टाचार भयो नि त। भनेपछि हिजो पञ्चायती व्यवस्थामा छिटपुट खदार सुब्बाले 2-4 पैसा घुस खायो भने सुनिन्थ्यो। अहिले त खुलेआम सिंहदरबारभित्र मोलतोल हुन्छ। भनेपछि यो कुराहरूबाट राजनीतिक पार्टीहरूले पाठ सिकेनन् भने राजनीतिक पार्टीका पदाधिकारीहरूको बास भनेको कसैको दिल्ली बजार हुनसक्छ, कसैको भीमफेदी हुनसक्छ, कसैको भद्रगोल जेल हुनसक्छ। किनभने अब देश नै नरहने हो कि भन्ने परिस्थितिमा पुगिसक्यो भोलि। किनभने हामीले बेलामा सोच विचार पुर्याउन सकेनौँ भने नेपालमा जातीय, क्षेत्रीय, सहरी विद्रोह हुनसक्छ। किनभने मान्छेमा असन्तुष्ट बढ्दै गएको छ, अनुशासन भङ्ग भएको छ। अब अनुशासनमा कसरी ल्याउँछ जनतालाई? जब अनुशासन भङ्ग भइसके पछाडि एक्लै अर्कालाई मान्यता दिँदैन र एक्लै अर्कालाई एक्सपेक्ट गर्दैन। त्यो भएपछि हामीले सोच्ने बेला हो। त्यो भएको कारणले यो या त्यो बाहनामा अब राजनीतिक पार्टीहरू अल्मलिने अवस्था होइन। त्यो भएको कारणले हामीले भन्यौँ निरङ्कुशतामा जाने या प्रजातान्त्रिक परिपाटीलाई मजबुत गर्ने भन्ने विषयमा 47 सालको संविधान फर्काउने हो भने प्रजातान्त्रिक परिपाटी जीवन्त रहन्छ। यदि त्यो कुरामा राजनीतिक पार्टीहरू सोच विचार पुर्याउँदैनन् भने नेपालमा निरङ्कुशता आउँछ। केही समयभित्रै निरङ्कुशता हाबी हुन्छ। त्यो निरङ्कुशताले राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध हुन्छ। कसरी आउँछ 2047 को संविधान? 47 को संविधान यदि राजनीतिक पार्टीहरूले सोच विचार गरेर राष्ट्रिय सहमति गर्न सक्नुभयो, जस्तै अस्ति पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि भन्नुभयो अब हामी सबैले आत्मालोचना गर्ने भन्नुभयो। आत्मालोचना समीक्षा गर्नुपर्छ, राजाले पनि गर्नुपर्छ भनेर उहाँले बोलेको मैले सुने। अब सबैले
आत्मालोचना गर्ने र समीक्षा गर्ने र राजनीति सम्मेलन मार्फत राष्ट्रिय सहमति कायम गरेर 47कै संविधानलाई पुनर्स्थापना राजनीतिक दलबाटै नै सम्भावना एउटा कुरा हो। अब अर्को कुरो, नेपाली सेनाले सर्टेन समयको लागि यो संविधानलाई विस्थापित गरेर नागरिक सरकार बनाएर नागरिक सरकार मार्फत 47 संविधान बिउताएर निर्वाचन गर्ने भयो। यो दुईवटा उपाय हो। अब यो दुईवटै उपाय भन्दा अलावाको कुरा भनेको व्यापक दलविहीन अवस्थाको निरङ्कुशता सैनिक शासन हुन्छ भने मैले भनेपछि यो दुईवटा उपायमा पहिला त राजनीतिक पार्टीहरूले एकले अब निषेध भएको छ। यो देशमा निषेध भन्ने दुईवटा कुरालाई भयो, परम्परागत शक्ति भने शाहवंशी राजसंस्थालाई र मुलुकको पहिचान भनेको हिन्दू अधिराज्य, वैदिक सनातन हिन्दू अधिराज्य हो नेपाल। किन वैदिक कालदेखि चलिआएको, परपूर्व कालदेखि होइन, 5000 वर्षको इतिहास छ नेपालको। हजुर त्यो कुरालाई चाहिँ दुत्कार्न त सकिन्न, नकार्न त सकिन्न। भनेपछि संसार आज पहिचानको लडाइँमा छ, अस्तित्वको लडाइँमा छ। हामीसँग भएको धरोहरलाई किन भत्काउने? किन भन्दाखेरि नयाँ गर्न नसक्ने होइन, पुरानो पनि किन भत्काउने? भनेपछि आज गम्भीर परिस्थिति त्यो हो। त्यसले गर्दाखेरि हामीले सोच विचार गरेर अघि बढ्नुपर्ने परिस्थिति त्यो छ। त्यो भएकाले संवैधानिक राज संस्था र हिन्दू अधिराज्यको परिकल्पना 2047 संविधानले गरेको छ। त्यो भएर हामीले त्यसमा फर्किनुको विकल्प छैन। कहिलेसम्म आउँछ 2047 को संविधान? अब यो संविधान पुनर्स्थापना चाहिँ मेरो विचारमा अब छिटै नै पुनर्स्थापना हुनुपर्छ र मुलुकले निकास पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो कारणले गर्दाखेरि अब हामी छिटै नै प्रयास गर्न सकेनौँ र छिटै नै अगाडि बढ्न सकेनौँ भने तर मुलुकमा धेरै ठुलो क्राइसिस आउँछ। तर त्यो क्राइसिसले निम्त्याउने भनेको के हो त भन्दा त्यो क्राइसिस दुर्घटना हुनुभन्दा पहिले बचाउने एउटा उपायको मात्रै हो। अब नेपाललाई हामीले बेलायतबाट सुरु भएको प्रजातान्त्रिक जुन परिपाटी हो, जुन प्रजातान्त्रिक मूल्य मान्यता हो, त्यो मूल्य मान्यताबाट चाहिँ हामीले चाहिँ बचाउनको लागि र हामी अघि बढ्नको लागि चाहिँ तपाईँको के भन्दाखेरि मल्टिपार्टी सिस्टम र परम्परागत शक्ति यसलाई जोडेर सँगै लाने हिसाबमा चाहिँ जुन बेलायतले अभ्यास गर्यो, पहिला चाहिँ राजाविहीन अवस्थामा बेलायतले पनि 11 वर्ष अभ्यास गर्यो भनेपछि पछि बेलायत रहनको लागि र संसारमा बेलायतको चाहिँ आफ्नो जुन पकड कायम रहनको लागि उसले जुन किसिमको राज संस्था पुनर्स्थापना गर्यो। भनेपछि नेपालमा पनि त्यो आवश्यकता के भयो भने जुन बेलायती मोडलको हाम्रो चाहिँ प्रजातन्त्र हो यो, किनभने यो पार्लियामेन्ट्री सिस्टम पनि वेस्टमिन्स्टर सिस्टमै हो। भनेपछि हामीले नेपालमा चाहिँ के भन्दाखेरि धेरै शक्तिहरूले खेल्छन्। भनेपछि त्यो शक्तिहरूलाई अनावश्यक रूपमा खेल्ने मौका अहिले दिएको छ। त्यो रोक्नलाई पनि नेपालमा एउटा अनुशासनको पाठ सिकाउनको लागि पनि राज संस्थाको आवश्यक छ। किनभने स्थायित्व त्यो भएको कारण हामीले वेस्टमिन्स्टर सिस्टम प्रजातन्त्रलाई बाहिर राखेर हामी केही गर्न सक्दैनौँ। किन भन्दाखेरि त्यो प्रजातान्त्रिक परिपाटीभित्र चीन र उत्तर कोरिया छ होइन। जसै भने हुन त उहाँहरूको पनि आफ्नो खालको आन्तरिक निर्वाचन त हुन्छ, तर जुन वेस्ट प्रजातान्त्रिक सिस्टम छ त्यो सिस्टमले त्यो कुरालाई मान्यता दिएको छैन भने तैपनि चल्न त चलेको छ। किन भन्दाखेरि तैपनि अब हामीले पनि चलाउन खोजेको चल्न पर्ने परिस्थिति भनेको बेलायती मोडल हो, वेस्टमिन्स्टर सिस्टमै हो। तर किन भन्दाखेरि नेपाललाई जीवन्त राख्नको लागि चाहिँ राजासहितको प्रजातन्त्र हुनुपर्ने कुरा, त्यो कुरा चाहिँ बिपी कोइरालाले पनि त्यति सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर आउँदाखेरि राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्छ। राष्ट्रियता प्रजातन्त्र समाजवाद जुन किसिमको उनले परिकल्पना गरे त्यो कुराबाट आज नेपाली कङ्ग्रेस च्युत भएको अवस्था छ। अब त्यो ट्र्याकमा नेपाली कङ्ग्रेस आउनै पर्छ। जस्तै नेकपा एमालेको कुरा गर्ने हो भने स्वर्गीय मदन भण्डारीले भन्नुभयो जनताको बहुदलीय जनावादमा त नेकपा एमाले आउनै पर्यो होइन। भनेपछि मार्क्सवाद पनि आफू नराम्रो कुरा होइन, माओवाद पनि आफूमा नराम्रो कुरा होइन, तर मुलुक सौँदो भएको भएन।
होइन। घोक्न त जे घोके पनि भयो, देश त चल्नु पऱ्यो नि। भनेपछि आज देश चल्यो कि चलेन समीक्षा गर्ने बेला भयो नि। भनेपछि अब सबैले समीक्षा गरेर उपयुक्त संविधान चाहिँ त्यही हुनसक्छ 47 को। अब त्यसबाट अरू कुनै बाटाहरू खोज्ने हो भने फेरि अब प्रयास हुँदैन। अब हामीले 7वटा संविधान भयो, अर्को 8वटा संविधानको परिकल्पना गऱ्यौँ भने अर्को दुर्घटना हुन्छ। भनेपछि 7वटा संविधान मध्येमा प्रजातान्त्रिक संविधान भन्ने हो भने 47 संविधान हो। संविधानकै कुरा गर्ने हो भने हामीले सबै लेखेका संविधानलाई इज्जत गर्ने 2004 सालको संविधानमा जानुपर्ने हुन्छ। तर 2004 सालको संविधानमा चाहिँ मातृत्वलाई धेरै अधिकार दिएको पनि छ। भनेपछि हामीले संविधान दलविहीन अवस्थाको परिकल्पना गर्ने हो भने 17 सालको संविधान, होइन। दलीय सिस्टम फेल त भएकै हो, तर किन भन्दाखेरि भोलि बिहानै मैले चाहिँ 17 सालको संविधान कार्यान्वयन गरिरहँदा भोलि बिहानै चाहिँ मेरो छोरोले चाहिँ संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्य भनेर आन्दोलन गर्यो भने अर्को विरोधाभास हुने भएको कारणले हामीले चाहिँ 47 सालको संविधानमा टेकेर त्यसलाई चाहिँ 47 को संविधानलाई केही परिमार्जन गर्न सकिन्छ भन्ने हिसाबले 47 को संविधान चाहिँ अब छिटै पुनर्स्थापना हुन्छ र पुनर्स्थापना गर्न सबै राजनीतिक पार्टी लाग्नुपर्छ। यदि लागेन भने तपाईँको निरङ्कुशता हाबी हुन्छ, त्यो निरङ्कुशताले धेरैलाई बगाउँछ भन्ने हाम्रो बुझाइ हो। एकातिर सत्तारूढ नेकपा फुटेको छ, माओवादी र एमालेको पुनर्जन्म भएको छ, अर्कोतिर विप्लवले नेकपा शान्ति राजनीतिमा फर्केको छ। यसलाई कसरी बुझ्ने? होइन, अब हिजो प्रतिबन्ध लाउनै हुनु थिएन। अब प्रतिबन्ध लागेकोमा जुन विप्लवलाई पनि खुला राजनीतिमा बहुलवाद, किनभने नेपालमा जति ठुला कुरा गरे पनि बहुलवादमा आधारित कुरा मैले अघि गरेँ। बहुलवादको आधारमा चाहिँ उनले पनि खुला राजनीतिमा आएर जुन किसिमको प्रयास गरेको छ विप्लवलाई पनि म चाहिँ धन्यवाद भन्छु। किनभने अब प्रतिस्पर्धाबाटै गर्नुपर्छ। अब किन खुला बहस नै सबै थोक हो। किन भन्दाखेरि नेपाल जस्तो देशले क्रान्ति थाम्दैन। किन भन्दाखेरि 2052 सालबाट सुरु भएको सशस्त्र द्वन्द्वले आज हामी कति पछाडि पऱ्यौँ। किन भन्दाखेरि गाउँमा एक बाना खाना पुग्नेलाई सामन्ती भनेर लखाइदियो। अब आज शान्ति वार्तामा आइसकेपछि त्यो गाउँ छोडेर आएको मान्छे गाउँ फर्किएन, त्यसलाई गाउँमा लगेर पुनर्मिलन गर्न सकिएन। तपाईँको क्रान्तिको नाममा तपाईँको लाखौँको सङ्ख्यामा अङ्गभङ्ग भएका छन्। कतिले रोजगार गुमाएका छन्, कसैले आँखा गुमाएका छन्, कसैले खुट्टा गुमाएका छन्। तिनको उचित पालन पोषण गर्न सकिएन। भनेपछि यो क्रान्तिले केही भएन। किनभने राजनीति, नेपालको राजनीति जहिले पनि सम्झौतामा टुङ्ग्यो। चाहे 2007 सालको कुरा गर्नुहोस्, चाहे 2046 सालको कुरा गर्नुहोस्, चाहे 62-63 को कुरा गर्नुहोस्। भनेपछि नेपालको कुनै पनि आन्दोलन भनेको सम्झौतामा टुङ्गिएको। किनभने सम्झौतामा टुङ्गिनु बाध्यता हाम्रो छ। किनभने हामी भूपरिवेशी मुलुक हो। किन भन्दाखेरि हामी समुद्रसँग टच छैनौँ। हामी थाप्लामा भन्ज्याङ नगरिकन खान पाउँदैनौँ। आजको बिस्तारै चाहिँ विज्ञानले विकास गर्दै गर्दाखेरि यातायातको सुविधा हुँदै गयो। विश्वव्यापी रूपमा त्यो हावा हामी कहाँ पनि चल्यो, होइन। हिजो हामी फोन गर्न पनि घन्टौँ कुर्नु पर्थ्यो, आवाज गर्नु पर्थ्यो, होइन। तर त्यो परिस्थिति छैन। भनेपछि आज नेपाल जस्तो देशले अब तपाईँको कृषि प्रधान देश भनिएको छ, कृषिमा क्रान्ति छैन, होइन। हामी चाहिँ अहिले भन्यो भने 90% हामीले दैनिक उपयोगी वस्तुहरूलाई विदेशबाट चाहिँ आयात गरेर खाइरहेको छौँ। भनेपछि हामीले खोजेको यही हो त? यो त हुन सकेन। भनेपछि मुलुक बनाउने नीति तथा कार्यक्रम त चाहियो। त्यो उहाँले खुला राजनीतिमा जुन विप्लव आउनुभयो उहाँले पनि बोलिरहनु भएको छ, हामीले आमूल परिवर्तन, राजनीति मात्रै आमूल परिवर्तन होइन। मदन भण्डारीले पनि भनेका छन् कि राजा हटाउनु नै ठुलो कुरा होइन, तर हामीभित्र भएको निरङ्कुशता हटेन भने राजा हटाएको के औचित्य हुन्छ भनेर त उहाँले भन्नुभएको छ नि। त्यो कुरा त आज पुष्टि भयो नि। किन भन्दाखेरि राजा नै समस्या होइन नि, प्रविधि समस्या हो, तपाईँको नेत समस्या हो, मान्छेको दुराचारी समस्या हो, कलङ्क। एकजना व्यक्ति राम्रो भयो भने मुलुक त डेभलप हुन्छ नि। एकजना पृथ्वीनारायण शाहले म कमान्डर हुन्छु भन्दा नेपाल एकीकरण भयो होइन। त्यसलाई चाहिँ मैले चाहिँ व्यापक विस्तार गर्नुपर्छ भन्दा बहादुर शाह सफल भए, प्रजातन्त्र ल्याउँछु भन्दा त्रिभुवन सफल भए। दलविहीन अवस्थामा पञ्चायत राजनीति खिचातानीको कारणले राजा महेन्द्र अघि बढ्दाखेरि मुलुकलाई 5 विकास क्षेत्र बनाइयो। भूमिहीनलाई जमिनदारबाट जमिन खोसेर जमिनदार बनाइए, के अरे गरिखानी बनाए। जमिनदारको पनि नोकर थिए नि त। राजा महेन्द्र नहुनु भएको थियो भने
आजसम्म जमिनदारकै नोकर आज पनि तराईमा कति ठाउँमा मुक्त गरिएको कमैयाले पुनर्वास त भएन नि। शेरबहादुरजीले चाहिँ कमैयालाई मुक्त गर्नुभयो, पुनर्वास खै गरे? राजा महेन्द्रले चाहिँ पुनर्वासको व्यवस्था गरेर मुक्त गर्नुभयो। आजसम्म मोही र तलसिङ त छँदैछ है। भनेपछि महेन्द्रले मौका पाउँदा, नेपालको शाहवंशी राजाहरूले मौका पाउँदाखेरि जहिले पनि जनताको पक्षमा जनपक्षीय काम गरेको देखियो। तर राजनीतिक दलले सर्वहाराको नाममा आएकाहरूले सर्वहारालाई पार्टीको झन्डा भैँसी हतिवटा बोगाए र हतिवटाले त्यही जनतालाई हानेर 4 रोबटामा छोडिदिए। क्रान्ति गर्नुभयो पुष्पकमल दाहालजीले, चौबाटामा जनताको छोरालाई छोड्नुभयो, आफू मोज गर्न पुग्नुभयो। भनेपछि जब नेपालको राजनीति भनेको सम्झौतामा टुङ्गिएको र विप्लव जुन शान्ति वार्तामा आउनुभयो होइन, अब चाहिँ त्यो कुरो राम्रो छ, स्वागत योग्य छ। खुला बहस गरौँ न। अब किन क्रान्ति गर्ने, किन भूमिगत हुनु पर्यो, किन हतियार उठाउने? हतियार उठाएर पनि लुक्न जाने त्यहाँ छिमेकी देशै हो। नेपालमा त 24 घन्टाभित्र नेपाल प्रहरी त सक्षम छ नि त। 24 घन्टाभित्र यो देशमा जस्तै अपराधी पनि समाउन सक्छ। हाम्रो देशको गृह प्रशासनलाई जस्तो परिस्थिति भए पनि यो देशमा अनियमितता गर्नेलाई गिरफ्तार गरेर भने 24 घन्टाभित्रमा देशै खाली गरिदिन्छ, अपराधी सुन्ने गराइदिन्छ। तर आदेश हुनु पर्यो, भनेपछि काम दिनु पर्यो कि। यहाँ सबै संयन्त्र छ। कृषि मन्त्रालय छ, कृषिको विषयमा काम गर्दैन। तपाईँको उद्योग मन्त्रालय छ, उद्योगको विषयमा चासो छैन। हरियो वन नेपालको धन भनिएको छ, त्यसमा काम भएको छैन। अनि कृषि प्रधान देश भनेको छ, असारमा धान रोपेको छ, मौसिना मल ल्याएर जनतालाई दिएको छ। जहाँ तराईमा धान लगाउनु पर्ने जमिनमा उखु लगाइएको छ, पहाडको जमिन बाँझो राखिएको छ र तराईका उखुको मूल्य नपाएर जनता आन्दोलित छ। अनसन बस्नु परेको छ आफ्नो उखु पैसा चाहियो भनेर। भनेपछि राज्य सञ्चालन गर्ने राजनीतिक पार्टीमा भन्दा राजाहरूमा धेरै चाहिँ के अरे दूरगामी महत्त्व राख्ने चाहिँ सोच हुँदो रहेछ। भनेपछि राजाहरूले मौका पाउँदा त गरे, अन्त राजनीतिक पार्टीले पनि त मौका पायो 30 वर्ष, केही गरे त केही पनि गरेन। त्यो भएपछि हामीले अब दुध काट्ने बेला होइन भन्ने कारण यो हो। एकातिरबाट विप्लव, अर्कोतिरबाट राजावादीहरूको जनमत सङ्ग्रह माग गर्नुले अघोषित कार्यगत एकता रहेको देखिन्छ नि, होइन? अब यो दुईटै कुरा, जुन कुरा अघि नै मैले चर्चा गरेँ, यो जनमत सङ्ग्रहको पक्षमा कोही पनि छैन, तर नेपालमा राजावादी कोही पनि छैन। राज संस्थाको पक्षमा छन्, राजावादी नेपालमा कोही पनि छैन। किनभने राजावादी किन छैनन् भन्दा राजाले जतिखेर मौका पाउँदा अवसर दिएका मान्छेहरू राज संस्थालाई पढ्दा र राज संस्थाका प्रतिनिधि राजा ज्ञानेन्द्रलाई पढ्दा कसैले पनि सहयोग गरेन। नगरिसकेपछि नेपालमा राजावादी छैन। राज संस्था हुनुपर्छ भन्ने मान्छे चाहिँ 94% छ नेपालमा, कुरो बुझ्नु भएन। तर राजावादी चाहिँ एकजना पनि छैन। राजावादी त राजाकै छोरो पारस पनि छैनन्, युवराज धिराज पनि। किन भन्दाखेरि अब जनता त राजावादी हुने कुरै भएन। अब कसैले आफूलाई परिचय दिन सजिलो हुन गएले म राजावादी हुँ भन्ने होला, त्यो पाउँछ, त्यो भन्या पनि छन्। तर नेपालमा राजावादीले यो देशको राज संस्था कसैले डुबाएको हो भने काङ्ग्रेस कम्युनिस्टले डुबाएको होइन, राजावादीले नै डुबाएको। राजाका वरिपरि बस्नेकाले नै राज संस्था डुबाएको हो। किनभने राजा अरूको कारणले नेपालको राज संस्था विस्थापित भएको होइन। दरबारकै वरिपरि राजाले नै प्रयोग गरेका मान्छेहरूले नै राजाको बदनाम गराएर र चाहिँ सही सूचना राजालाई नदिएर डुबेको हो। त्यो कारणले गर्दा नेपालमा राजावादी छैनन् र राजाले पालेका भतुवाहरूले त दरबार डुबाइदिए। भनिसकेपछि यसबाट चाहिँ नेपालमा चाहिँ अहिले राज संस्था हुनुपर्छ भन्ने मान्छे चाहिँ काङ्ग्रेसभित्र पनि छन्, कम्युनिस्टभित्र पनि छन्, क्षेत्रीय पार्टीभित्र पनि छन्, आम बुद्धिजीवी पनि छन्, आम पत्रकारहरू पनि छन्। आज खुला बहस भएको छ। आज यो मिडियाको जमानामा आज जुन किसिमको तपाईँसँग मैले बहस गर्ने मौका पाएको छु, म आज खुल्लाम रूपमा के भन्छु भने नेपालमा राज संस्थाको आवश्यकतामा जनता सबै तयार छन् र पात्र प्रविधि भोलि को होला त्यो अर्कै कुरा हो। तर राज संस्था र हिन्दू अधिराज्य चाहिँ नेपालको पहिचान हो। यो पहिचान हुनुपर्छ र यस विषयमा कसैले जन्म सङ्ग्रह भन्छ भने त्यो बिल्कुल गलत हुन्छ।
यो गर्नै हुँदैन भनेपछि यो विषयमा हामी जानु हुँदैन। त्यो भएको कारणले गर्दाखेरि राष्ट्रिय सहमतिको आधारमा मुलुकको सङ्कट मोचन गर्ने बेला आएको छ। अब सबैले ठन्डा दिमागले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। केही महिना अघि निकै तातेको राजावादीहरू अचेल निकै सेलाउँदै जान थालेका छन् नि, किन? राज संस्थाको पक्षमा आन्दोलन देशव्यापी रूपमा उठेकै हो। तर कुरो के भयो भने नेकपाको एउटा रोइलो झगडा सुरु भयो। त्यो झगडा आजसम्म साम्य भएको अवस्था छैन। भनेपछि एक थरी मान्छेहरू कस्तो भ्रममा परे भने केपी शर्मा ओलीजीले राज संस्था फर्काइदिन्छ भनेर दमदास परेर चाहिँ गरे। किन यो भयो भन्दाखेरि राजावादीहरू त्यो झन्डै बोकेर गए। मैले बारम्बार के भने केपी शर्मा ओली राजाकै राज संस्था भएकै टाइममा 14 वर्ष जेल बस्नुभयो। के को लागि? गणतन्त्रको लागि। केपी शर्मा ओलीज्यूले राज संस्था फर्काउनुहुन्न, हिन्दू अधिराज्य पनि कायम गर्नुहुन्न, यो कुरा नगर्नुहोस् भन्दाखेरि यो स्वतन्त्र नागरिक समाजको संयोजक हेमविक्रम सिलवालले सबै भान्ने काम गर्यो। ओलीले भोलि चाहिँ उहाँ नारीटी अगाडिबाट राज संस्था घोषणा गर्दैछ, यही रहेछ जान्ने सुन्ने भनेर सबै यो राजावादी भन्नेहरूले मलाई यति गाली गरे। त्यो दिन ओलीजीले प्रश्न भन्नुभयो। उहाँले के भन्नु, यसलाई चौरको बाटोतिर हिँड्नेहरूले भोलि केपी ओली राज संस्था घोषणा गर्दैछ अरे भनेर मेरो बेइज्जत गर्दैछ नि भन्दैछ। जम्मै चहा परे। एउटा कुरो के भन्छ भने हामीले के भन्यो भने हामीले स्वतन्त्र यो देशमा राज संस्थाको आन्दोलन यदि सफल हुन्छ भने स्वतन्त्र नागरिक समाजको ब्यानरमा मात्रै हुन्छ। अरू कसैले यदि आन्दोलनबाटै राज संस्था ल्याउने हो भने सम्पूर्ण विभिन्न सङ्घ संस्थामा लागेका व्यक्तित्वहरूलाई म विनम्रपूर्वक के आग्रह गर्छु भने यो आन्दोलन वारपार कि हेमविक्रम सिलवालको नेतृत्वमा हुन्छ, होइन भने कसैले आन्दोलन गरेर चाहिँ यो आन्दोलन सफल होला जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि धेरैजना मान्छे देखियो नि सडकमा आएका। कोही कहीँ 2 पैसा पाएपछि कोही कहाँ लागे, कोही ड्युटी पाएपछि कता गए भनेपछि सडकमा आएका नेतृत्व गर्छु भनेर आएका मान्छे आज कहाँ छन् त? कहीँ पनि छैन। भनेपछि हामीले नै के भन्यौँ भन्दाखेरि केपी शर्मा ओलीको नेतृत्वमा भएको कम्युनिस्ट पार्टीले यो देशमा राज संस्था पुनर्स्थापना भयो भने नेकपा एमालेले त्यसलाई विरोध गर्दैन। मैले प्रश्न बुझेँ कुरा। अब यो पहलकदमी संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको पक्षपाती काङ्ग्रेसले गर्नुपर्छ र गर्नुपर्छ भन्ने मान्यतामा राख्छु म। अब त्यसपछि क्षेत्रीय पार्टी हो। किन भन्दाखेरि त्यो भएको कारणले गर्दाखेरि यो ओलीले राजा ल्याइदिन्छ भनेर कुद्नेहरूले उहाँहरूले राजनीति बुझ्नु भएन। किन बुझ्नु भएन भने राजावादी भन्नेहरूले राजनीति बुझेको भए राज संस्थै जाँदैन थियो नि त। कुरो बुझ्नु भएन भनेपछि यो भ्रमको खेतीबाट मुक्त हुनुपर्छ भन्ने हाम्रो मान्यता। स्वतन्त्र नागरिक समाजले यही चैत्र 6 गतेबाट पुनः नागरिक आन्दोलनको धम्की दिइरहेको छ। के यो पनि हिजोको जस्तै हात्ती आयो फुस्सा हुने आन्दोलन होइन? अब नागरिक समाज जब यो राज संस्था चाहने मान्छेहरूमा नागरिक समाजको परिभाषा थाहा रहन्छ। जस्तै अस्ति नागरिक समाज भन्ने यो दलका नागरिक समाजहरूको जस्तै चरण प्रसाईहरू यी विभिन्न मान्छेहरू सडकमा आए। त्यहाँ चाहिँ कम्युनिस्ट काङ्ग्रेसका कार्यकर्ताहरूले त्यहाँ हजारौँ मान्छे जम्मा गर्नु होइन, त्यो देखियो। जस्तै स्वतन्त्र नागरिक समाज 21औं शताब्दीको राज संस्थासहितको प्रजातन्त्र नेपालको बटम लाइन हो है भनेर हामी भन्दै हामी आज विगत 10-12 वर्ष भयो। भनेपछि राजावादी नै राज संस्था पुनर्स्थापना हुनुपर्छ भने स्वतन्त्र नागरिक समाजको विरोधी छ। अब कसरी आन्दोलन सफल हो? त्यो भएको कारणले हामीले कन्टिन्युटी दिएको। अब 6 गते पनि हामी माइती घर मण्डलामा दिनको 1 बजे हामी प्रत्येक हप्ताको शुक्रबार चाहिँ हामी विरोध प्रदर्शन गर्छौँ। किनभने नागरिक समाजले राजनीतिक उद्देश्य प्राप्ति गरेर चुनाव लड्दैन। राजनीतिक उद्देश्य प्राप्ति गर्ने र चाहिँ हामीले उठाएको एजेन्डा सफल भयो भने भोलि ब्यालेटमा गएर ढ्वाङ थाप्ने पार्टीहरू नै छन् नि।
ती पार्टीका नेता कार्यकर्ता स्वतन्त्र नागरिक समाजको विरोध गरेर हिँड्छन्। अनि भोलि निर्वाचन भयो भने तिनका चुनाव चिन्हमा भोट दिए भनेर स्वतन्त्र नागरिक समाजले किन विचारी गर्ने? राष्ट्र संस्था पुनः स्थापना हो भने नागरिक समाजको लागि पुनः स्थापना हुने हो र मुलुकको लागि हो नि पुनः स्थापना। हामीले विनम्रपूर्वक काङ्ग्रेसलाई आग्रह गरेका छौँ, तपाईँहरू राष्ट्रियता प्रजातन्त्र समाजवादमा फर्कनुहोस्। हामीले विनम्रपूर्वक आग्रह गरेका छौँ नेकपा एमालेलाई। मदन भण्डारीले प्रतिपादन गरेको बौद्धले जनवादमा तपाईँहरू आउनुहोस्, नकार नगर्नुहोस्। हामी माओवादीलाई आग्रह गर्छौँ तपाईँहरू निर्मल लामाको लाइनमा आउनुहोस्। अब दुध कार्ने होइन हो, तपाईँहरूको कम्युनिजम अध्ययन गर्नुभयो, कम्युनिस्ट हुनुभयो, तपाईँहरूले सङ्घीयता पनि लाग्नुभयो, के भयो त? प्रतिफल त के पनि आएन। गरिब जनताको जीवनस्तर त सुध्रेन, 2-4 जना काठापाठाको नेताको मात्रै सुध्रियो। हिजो सिल्भरको थालमा भात खाने जनता आज स्टिलको थालमा पुर्याइदियो। हिजो कमसेकम बोल्न पाइने त खान त पाइन्थ्यो है। मान्छेले राणाकालको सम्झिन थाले। राणाको टाइममा ठुलो पद पो पाएन त जनताले। खाना लाउन गोरु जोत्न त रोकेका थिएन। अहिले त घाँस पनि छैन, कपास पनि छैन। नेपालको शिक्षा हेर्नुहोस् कति महँगो छ। स्वास्थ्यको स्थिति हेर्नुहोस्, गरिबले त हस्पिटलै नदेखि मर्छ। उपत्यकै कर्णाली जस्तो भइसक्यो। आज 2 रुपियाँ पैसा नहुने मान्छे हस्पिटल जानै पर्दैन। अहिले समाजमा कसैलाई केही पर्यो हारगुहार छैन, कसैले मान्छे गर्दैन भनेपछि यो परिस्थिति छ। भनेपछि अब हामीले अब कसले दुध कार्ने, अब हामी कहाँ जाने, यो कुरा छ। त्यो भएपछि यसबाट अब हामी मुक्त हुनुपर्छ जस्तो लाग्छ मलाई। पोहोर साल त राजालाई भेट्नु भएको थियो, यसपालि राजा ज्ञानेन्द्रसँग भेटघाट भएको छ कि तपाईँको? अब मैले राजा श्रीपाद राजा ज्ञानेन्द्र वीरविक्रम साहदेव सरकारलाई गत साल भेटेँ र भेटेर मैले प्रश्न यी कुराहरू राखेकी हुँ। र म के चाहन्छु भन्दाखेरि राजाले अभिभावकको भूमिका खेल्ने भएपछि उहाँलाई मैले के सुझाव दिएको हुँ भने सरकारले सबैलाई भेट्नुपर्छ। कर्मअनुसार काम गरेकाले राम्रो गरेछन् राम्रो हुन्छ, नराम्रो काम गरेछन् भ्रष्टाचार गरेछन् जेल जान्छन्, त्यो आफ्नो कुरा हो। त्यो कारणले यो देशको अभिभावकको हैसियतले तपाईँको नै प्रमुख भूमिका हुन्छ। भोलि मुलुक बर्बाद भयो भने राजनीतिक दललाई त जनताले छिजी धुरधुर गर्लान्, यिनीहरूको के अर्थ रहन्न। भनेपछि श्रीपाद तपाईँ भएको कारणले तपाईँकै अब जीवनकालमा जुन किसिमको दुर्घटना भएको छ, यसबाट दुर्घटनाबाट पाठ सिक्ने दायित्व सरकारको हो र सरकारले नै यो पलकदमी गर्नुपर्छ भनेर मैले सुझाव दिएको हुँ। र त्यस पछाडि यो 1 वर्षको दौडानमा मेरो दर्शन भेट पनि भएको छैन र बोलाइ बक्सिया पनि छैन। अब बोलाउनु भयो भने भेट हुँदाखेरि केही कुरा होला। तपाईँलाई आन्दोलन गर्न राजाले कति खर्च दिन्छन् नढाँटे भन्नुहोस् त? अब आजसम्म यो प्यालेसलाई पढ्दाखेरि मेरो फ्यामिलीले सहयोग गर्यो। त्यो भएको कारणले आजसम्म चाहिँ मैले 2 रुपियाँ लिएको छुइनँ। अब आन्दोलन गर्न पैसो चाहिँदो रहेछ। अब लार्जेस्ट आन्दोलन गर्न जस्तै मैले खबरदारी सभा यताउति गर्दाखेरि चाहिँ मैले आफ्नो दुखम सुखम चलाएँ। अब आन्दोलन गर्दाखेरि चाहिँ खर्च माग्ने पक्षमा छु म। किन भन्दाखेरि म जनताको छोरो बढी भएँ, कार्यकारिणी प्रधानमन्त्री हो र आजीवन दर्शनदान राष्ट्र अध्यक्ष हुने त उहाँकै परिवार हो होइन। त्यो भएको कारणले गर्दाखेरि अहिलेसम्म मागिएको छैन। अब चाहिँ मौका प्रस्त चाहिँ भन्नेवाला छु। अबका दिनमा राजावादीको आन्दोलन कसरी अघि बढ्छ? अब हामी चाहिँ सबैसँग सहकारी गर्ने प्रयासमा छौँ र चाहिँ विचार मिल्ने साथीहरू, विचार मिल्ने पार्टीका पदाधिकारी, पार्टीसँग, धार्मिक व्यक्तित्वहरूसँग, बुद्धिजीवीहरूसँग, पत्रकारहरूसँग, आम सरकार राख्ने पब्लिकहरूसँग हामी व्यापक छलफल गरेर चाहिँ एउटा किसिमको राष्ट्रियताको आन्दोलन र राष्ट्र बचाउने आन्दोलनको आँधीबेरी गर्नुपर्छ भन्ने विषयमा हामी छलफल गरेर अघि बढ्ने विषयमा छौँ। धन्यवाद सिलवालजी।
तपाईँका यिनै सन्देशहरू सार्थक हुन सकुन् र देश र जनताले चाँडै नेपालको राजनीतिमा भइरहेका नराम्रा कुराहरूबाट मुक्ति पाउन सकुन्। हाम्रो आतिथ्यता स्वीकार गरिदिनु भएकोमा हामी आभारी छौँ। धन्यवाद। यहाँसम्म बोलाउनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनु। सबैले यो मुलुक हाम्रो हो र यो मुलुक हामीले नबनाए कसले बनाइदिन्छ भन्ने विषयमा सोचुन् भन्दै बिदा हुन्छु। जय गुरु गोरख। दर्शकवृन्द, कार्यक्रम जनता जिन्दाबादको यो अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। अर्को अङ्कमा हामी नयाँ विषयमा नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।